दादा सो गाइस हामी चाहिँ अब जाँदैछौँ हाइकिङ यतिखेर चाहिँ बज्यो होला सायद 2 मेबी 2 बजिसक्यो होला हामी जाँदैछौँ उकालो हामी चाहिँ चिन्डे डाँडासम्म जाँदैछौँ त्यही भएर यतिखेर जाँदैछौँ माथि बेलुकाको नाइट भ्यू हेरेर झर्ने छर अनि हामी 2 जना यहाँ छौँ 2 जना चाहिँ स्कुटरमा माथिसम्म गइसक्यो हामी चाहिँ अटोमा जाने भएर हामी यहाँ छौँ मैले र चाहिँ निस्किसकेको छ 2 जना सो आजको हाम्रो हाइकिङ कस्तो हुन्छ तपाईँलाई म देखाउँछु हामी चाहिँ आज चिन्डे हाइकिङमा हिँडेको छौँ अनि भाइ उहाँ चाहिँ हाम्रो भर्खर अस्ट्रेलियादेखि आउनुभएको यस अब चाहिँ अस्ट्रेलियादेखि आएको जस्तो लाग्यो म चाहिँ भर्खर गाउँबाट झरेको गाइस मधेसबाट आएको म चाहिँ सो ह्याप्पी ह्याप्पी वाला है भर्खर अस्ट्रेलियाबाट आएको अस्ट्रेलियाबाट हो नेपालमा आमाबाबुले छोडेर नेपालमा आज पहिलोपल्ट घुम्न जाँदैछु धरानको चिन्डे डाँडा भन्ने ठाउँमा यस्तो राम्रो नेपाली बोल्नु मैले हिजो रातारात सिकाइदिएको गोरालाई होइन गोरा भाइ ए होइन बिस्तारै है भाइ चटपटेको भाइले त हजुर चाहिँ कहाँदेखि आउनुभएको म त नेपालबाटै हो नेपालबाटै हो म चाहिँ इन्डियाबाट आएको यस्तो धुलो रहेछ यार गाइस एकजना मान्छे चाहिँ यता छ गोरा भाइ हेलो ह्याप्पी गोरा भाइ नेपाल घुमेर एकदम ठिक छ ठिक छ के छ तपाईहरुको ठिक छ ठिक भाइ मलाई एकछिन ब्याकप्याक देऊ म त चिन्ने मान्छेसँग हिँड्नु छोडेर कहाँ हिँड्नु तपाईँ यो अन्त नि जाने बुझ्ने गोरा भाइ बिस्तारी ल जान्ने बुझ्ने ठुला बाडाहरूसँग हिँड्नु छोडेर गाइजहरू आफ्नै धुनमा एक्लै हिन्दी रहन्छ मेरो त जिउँदैछु गाइस चाहिँ So guys, happy. दुईजना गाइस चाहिँ तलतिर छ हामी चाहिँ यहाँ छौँ चाहिँ नयाँ खुलेको रहेछ लाउरे होटल एन्ड सेक्वा कर्नर अस्ति नै पनि एकचोटि देखेको तर यस्तो राम्रो छ चाहिँ थाहा थिएन कि पर राम्रो रहेछ खतरनाक बाटोबाट हिँड्दैछ
जाँदैछौँ गाइस हामी। यहाँदेखि एक मिस्टेक हो भने हामी तलतिर भिरमा झर्छौँ। अहिले चाहिँ फिलहाल हामी 2 जना मात्रै छौँ। 2 जना उतै छुटे। 2 जना निस्किसकेछन् त्यतादेखि। अब हाम्रो कम्पिटिसन छ को सुरुमा पुग्ने भन्ने कुराको है। हेप्पा भयो गाइस, मरिन आँट्यो। मुस्किलमा परिसक्यौँ हामी। अब चाहिँ 99% आइसक्यौँ। गाइजहरू पनि तल आउनु हुँदैछ। हामीले धरान निकै तल छोडिदिइसक्यौँ। छोटो खुट्टा प्लस मोटो ज्यान हुनेलाई कस्तो भइरहेको होला। यो गाउँको एक्सप्लोर गर्नु पाइन्छ ठाउँहरू। भित्र के छ हालत खराब गोरा भाइ कैसा लगा नेपाल? अच्छा है सो गाइस फाइनली आइपुगे। हामी छौँ चिन्डे डाँडामा। धेरै पछि आएको। यहाँको घर चाहिँ सोतर भइसकेको छ। नेपालको झन्डा पर के आगे एकदम चिन्डे डाँडा है। हाम्रा आगे चाहिँ धरान है। बस्नु मिल्दो रहेछ त। तेरी कितनी हंसी मैं बन गया हूँ इनका आशिक मैं बन गया हूँ इनमें मैं डूब लूं। इश्क है मोला मेरे मोला फेरि भन न। मोला मेरे मोला मेरे मोला वाव क्या धरान। सो गाइस अब चाहिँ हामी तलतिर आइपुग्न आँटिसक्यौँ। सो थ्याङ्क यू फर वाचिङ गाइस। सी यू इन नेक्स्ट भिडियो। हाम्रो आजको ट्रिप चाहिँ यस्तै थियो। सो अहिले पनि हामी खाडाङखुडुङ बाटोमै हिँडिरहेको छौँ। बहिनीको खुट्टा थरथर काम्दैछ अरे। सबजना लाइट बाल्दै हिँड्दैछौँ। धरान चाहिँ यस्तो देखिरहेछ किनकि अब चाहिँ बेलुका भइसकेको छ नि त। सो द्याट्स वाइ। ओके गाइस, अब मैले आफूलाई फ्ल्यास लाइट देखायो भने म उता तलतिर गिर्नु सक्छु। त्यही भएर ओके थ्याङ्क यू फर वाचिङ गाइस। बाइ बाइ। सबैखेर